श्री राधे राधे। समादरणीय भक्त सज्जन महानुभावहरू, सदा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरीको व्रतकथा लिएर हजुरहरूमाझ उपस्थित भएको छु। सदा जस्तै आज पनि श्री स्वस्थानी परमेश्वरीको दिव्य छटालाई हृदयमा सजाएर उनैको ध्यान गर्नेछौँ, मङ्गलाचरण गर्नेछौँ। हजुरहरू पनि मनलाई एकाग्र गराएर हातमा फूल लिएर, फूल छैन भने दुवै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरीलाई सम्झी ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बले शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशोऽध्यायः। तहाँ उपरान्त हे अगस्त्य मुनि, एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृग मृगिणीहरूसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी। हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाए। पार्वती पनि बागमतीका किनारामा आई महाकष्टले तपस्या गरी बसिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे। हे जगत माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए झैँ भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यदि देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण भएको, 3 आँखा 1 सिङ भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा बसेका छन्। तिमीहरू गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तीनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौं मृगहरूका फौज देखे। लाखौं फौजको वरिपरि राखी बीचमा अत्यन्त राम्रो 3 आँखा 1 सिङ सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। बडो शोभायमान भएको, कस्तो भने स्वर्गमा तारा बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट 3 जनाले देखी वहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र
तीनैजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। अब हामी तीनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरा दिए। रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरौँ भनी तीनैजना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा गर्नुहोला, हे वृषभध्वज भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरे अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुति देखि म सन्तोष भएँ। वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामी कहिल्यै नभुलौँ। सदा सर्वदा हाम्रो हृदयमा हजुरको वास होस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? 3 टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह 3 टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्मका हातको मर्त्यमण्डल नेपाल गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवकन प्रणाम गरी सोही माफिक तीनै लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। त्यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस्? माग भनी आज्ञा भयो र रावणले के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब के मागौँ? 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेवसित बिन्ती गर्यो। हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई दिइबक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगत माता पार्वतीलाई पीठमा बोकी महादेवसित विदा भई गयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाए र अनर्थ हुन लाग्यो भने तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकी ल्याएको स्वास्नी को हुन्? किन बोकी ल्यायो भनी सोधे। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा
महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, के ती पार्वती हुन् र? के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले देख्यो भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छक्काएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्छु सुन। महादेवले आसन गरिराखेको बाघको छाला मुनि साँच्चै कि पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटा स्वास्नी बनाइदिनु भएछ र मैले थाहा नपाए बाटामा फाली आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनिकी पार्वती दिनुहोस्। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाए। मायाले अर्की एउटा स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भने रावणलाई दिए। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का लग्यो। त्यहाँ पछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई विष्णु वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा अन्तपुर नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जालन्धर भन्छ, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हो भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्छ, हे स्त्री, त्यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ मायाले महादेवको स्वरूप धरी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपत महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलो लिई गोडा धुनकन कोठामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको कुरा थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी, कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिए गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडै गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भने महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुमा जल लिई
उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी। द्वारपालेलाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आइबसी तपाईलाई आराधना गरेकी हुँ, अब कसो गर्ने। यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईलाई दागा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ विदा भई गरुडमा सवार भई वेगसँग मानव सरोवर तालमा जानुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो विष्णु मानव सरोवर गएको 16औं अध्याय पाठ गर्दछ वा सुन्दछ त्यसलाई अर्काको दुःख हटाउने सामर्थ्य मिल्दछ। त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे श्री सुस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे विष्णु मानसरोवर गमनम नाम 16ओऽध्यायः। हरे नमः। अब श्री सुस्थानी परमेश्वरीको सबैले ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल विवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणाः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरी को जय।